You said never let me go. You said never let. हेलो एभ्रिवान, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म चाहिँ मुभिङ एभरेज इन्डिकेटरको बारेमा चाहिँ डिस्कस गर्नेछु। यदि तपाईहरु चाहिँ स्टक मार्केट, कमोडिटी मार्केट, फरेक्स मार्केट अथवा अरु ट्रेडिङ प्लेटफर्महरुमा चाहिँ इन्ट्राडे अथवा पोजिसनल ट्रेडिङ गर्दै हुनुहुन्छ भने अथवा ट्रेडिङ सिक्दै हुनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईहरु एकदम राइट च्यानलमा आउनु भएको छ। म चाहिँ अब ट्रेडिङ रिलेटेड भिडियोहरु चाहिँ रेगुलर रूपमा बनाउँदै छु अनि बनाउँदै जानेछु। कृपया मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईहरुले लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गर्नु होला, किनकि तपाईहरुको एउटा सब्स्क्राइब र एउटा कमेन्टले गर्दाखेरि मलाई थप भिडियोहरु बनाउन चाहिँ धेरै मोटिभ मिल्ने गर्दछ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला। जस्तै कि अब मुभिङ एभरेज के हो, मुभिङ एभरेजको टाइप्सहरु के हुन्, अनि अब मुभिङ एभरेजको थ्रुबाट चाहिँ अब कसरी ट्रेन्ड आइडेन्टिफाई गर्ने, अनि अब क्रस ओभर मुभिङ एभरेज भने चाहिँ के हो भन्ने बारेमा, त्यसपछि अब सपोर्ट एन्ड रेजिस्टेन्ट मुभिङ एभरेज भने के हो, त्यसपछि अब सपोर्ट बिकम्स रेजिस्टेन्ट एन्ड रेजिस्टेन्ट बिकम्स सपोर्ट मुभिङ एभरेज भने चाहिँ के हो, अनि त्यसपछि अब मुभिङ एभरेजको थ्रुबाट चाहिँ अब मार्केटमा चाहिँ कसरी अब बाहिर सेलको चाहिँ अब पोजिसन लिने भन्ने बारेमा चाहिँ डिस्कस गर्नेछु। मुभिङ एभरेज चाहिँ एउटा अब टेक्निकल इन्डिकेटर हो जसको थ्रुबाट चाहिँ अब जुनसुकै ट्रेडिङ प्लेटफर्मको चार्टलाई चाहिँ अब रिड गरेर चाहिँ ट्रेडरहरूले चाहिँ अब प्रॉफिट बुक गर्न सकिन्छ। र मुभिङ एभरेज चाहिँ अब बेस्ड अन लेटेस्ट प्राइस डाटा अनुसार चाहिँ अब कन्टिन्युसली चाहिँ अब रिक्यालकुलेट गरेर चाहिँ अब चार्टमा चाहिँ लाइन ड्र हुने गर्दछ। जस्तै अब मुभिङ एभरेज अब प्रिभियस केही अब दिनको चाहिँ अब क्यान्डलको चाहिँ क्लोजिङ प्राइसलाई चाहिँ क्यालकुलेट गरेर चाहिँ त्यसको एभरेज निकाल्नु नै मुभिङ एभरेज हो। र मुभिङ एभरेजको थ्रुबाट चाहिँ हामीले चाहिँ मार्केटको ट्रेन्ड चाहिँ आइडेन्टिफाई गर्न चाहिँ सपोर्ट मिल्छ। र मुभिङ एभरेज चाहिँ अब जहिले पनि अब ट्रेन्डिङ मार्केटमा मात्र काम गर्ने गर्दछ, अब साइडवेज मार्केटमा चाहिँ अब यो काम गर्दैन। बेसिकली अब मुभिङ एभरेज चाहिँ अब चार प्रकारको हुन्छ, तर अब हामी चाहिँ यहाँ चाहिँ अब दुईटा मात्र अब मुभिङ एभरेजको बारेमा चाहिँ डिस्कस गर्नेछु, किनकि त्यो दुईटा मात्र मार्केटमा धेरै युज हुने गर्दछ। त्यही भएर अब एउटा भयो सिम्पल मुभिङ एभरेज अनि अर्को भयो अब एक्सपोनेन्शियल मुभिङ एभरेज। सिम्पल मुभिङ एभरेजको थ्रुबाट पनि हामीले अब मार्केटलाई एनालाइसिस गरेर चाहिँ अब प्रॉफिट बुक गर्न सकिन्छ। र सिम्पल मुभिङ एभरेजको चाहिँ अब थ्रुबाट कसरी अब मार्केटलाई एनालाइसिस गर्ने भन्दाखेरि चाहिँ अब पछिल्लो केही दिनको अब क्यान्डलको क्लोजिङ प्राइसलाई चाहिँ एड गरेर चाहिँ अनि त्यसपछि नम्बर अफ क्यान्डलले चाहिँ डिभाइड गरेर चाहिँ अब सिम्पल मुभिङ एभरेज चाहिँ निकाल्न सकिन्छ। जस्तै कि अब 10 दिनको अब सिम्पल मुभिङ एभरेज निकाल्नु पर्यो भने चाहिँ अब पछिल्लो 9 दिनको क्यान्डलको क्लोजिङ प्राइसले चाहिँ एड गरेर त्यसपछि 10 डे डिभाइड गर्यो भने 10 दिनको चाहिँ एसएमए आउने गर्दछ। र सिम्पल मुभिङ एभरेजमा चाहिँ अब पछिल्लो अब 9 दिनको सबै क्यान्डलहरूको चाहिँ अब इम्पोर्टेन्ट रोल खेल्छ, इक्वल रोल खेल्छ। एक्सपोनेन्शियल मुभिङ एभरेजको थ्रुबाट पनि अब हामीले अब मार्केटलाई चाहिँ एनालाइसिस गरेर चाहिँ अब प्रॉफिटहरु चाहिँ बुक गर्न सकिन्छ। एक्सपोनेन्शियल मुभिङ एभरेजमा पनि अब एसएमए जस्तै अब पछिल्लो केही दिनको अब क्यान्डलको चाहिँ अब टोटल क्लोजिङ प्राइसलाई चाहिँ एड गरेर चाहिँ नम्बर अफ क्यान्डलले चाहिँ अब डिभाइड गरेर चाहिँ एक्सपोनेन्शियल मुभिङ एभरेज चाहिँ निकाल्ने गर्दछ। र 10 दिनको इएमए निकाल्नु पर्दाखेरि चाहिँ अब पछिल्लो केही 9 दिनको चाहिँ अब क्यान्डलको क्लोजिङ प्राइसलाई एड गर्ने, त्यसपछि अब 10 ले डिभाइड गरेर चाहिँ 10 दिनको चाहिँ अब इएमए चाहिँ निकाल्न सकिन्छ। र यसमा चाहिँ अब पछिल्लो केही अब 4-5 दिनको लेटेस्ट क्यान्डलले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्ने गर्दछ। मतलब पछिल्लो 4-5 दिनको क्यान्डल चाहिँ अब धेरै भ्यालुएबल हुन्छ इएमएमा चाहिँ। अब एसएमए र इएमए को डिफरेन्स छुटाउनु पर्दाखेरि चाहिँ अब एसएमए चाहिँ अब कम्पेयर टु इएमए चाहिँ अब मार्केटको चार्टमा चाहिँ अलिकति स्लो चाहिँ अब लाइन ड्र हुने गर्दछ भने अब इएमए चाहिँ अब कम्पेयर टु एसएमए चाहिँ अलिकति चाँडो चाहिँ लाइन ड्र हुने गर्दछ। मतलब चाँडो चाहिँ सिग्नलहरु चाहिँ मिल्ने गर्दछ। र नर्मली अब ट्रेडरहरूले पनि अब इएमए नै बढी अब युज गर्ने गर्दछ। र अब मैले चाहिँ अब 10 डेजको इएमए र एसएमए चाहिँ एकैचोटि चार्टमा लाउँदाखेरि चाहिँ अब जुन यो कालो लाइन चाहिँ अब यो इएमए हो, त्यो चाहिँ क्यान्डलको छेउछेउ हुँदै अब लाइन ड्र भइरहेछ भने अर्को रेड कलरको चाहिँ अब 10 डेजको चाहिँ अब एसएमए हो। अब एसएमए मा चाहिँ अब प्रिभियस 10 दिनको क्यान्डलको भ्यालु चाहिँ अब इक्वल हुन्छ भने अब इएमए मा चाहिँ अब रिसेन्ट अब 4-5 डेजको क्यान्डल चाहिँ अब मोर भ्यालुएबल हुन्छ कम्पेयर टु अदर क्यान्डल। अब मुभिङ एभरेज इन्डिकेटरको थ्रुबाट चाहिँ अब ट्रेन्ड कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि चाहिँ जब अब मुभिङ एभरेज इन्डिकेटर चाहिँ हामीले अब मार्केटको जुनसुकै मार्केटको चार्टमा चाहिँ अब लगाएपछि चाहिँ जब क्यान्डल
चाहिँ अब मुभिङ एभरेजलाई चाहिँ अब क्रस ओभर गरेर अप ट्रेन्डमा गयो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब बुलिस ट्रेन्ड अथवा अप ट्रेन्ड चलिरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस पछाडि अब जब फेरि अब अप ट्रेन्ड सकेर त्यस पछाडि फेरि क्यान्डल चाहिँ अब मुभिङ एभरेजलाई चाहिँ अब क्रस डाउन गरेर गयो भने चाहिँ फेरि त्यतिखेर चाहिँ हामीले अब बुलिस ट्रेन्डबाट चाहिँ अब बेयरिस ट्रेन्ड सुरु भयो भन्ने कुरा चाहिँ हामीले अब बुझ्न सकिन्छ। अब क्रस ओभर ट्रेन्डमा चाहिँ अब मुभिङ एभरेजको थ्रुबाट चाहिँ कसरी अब बाहिर सेलको पोजिसन लिने भन्दाखेरि चाहिँ अब जब हामीले अब मार्केटको चार्टमा चाहिँ अब 7 डेजको अब इएमए र अनि त्यस पछाडि अब 21 डेजको चाहिँ इएमए चाहिँ अब एकैचोटि चार्टमा लगाएपछि जब 7 डेजको अब इएमएले चाहिँ अब 21 डेजको इएमएलाई चाहिँ अब क्रस ओभर भएर चाहिँ अब माथि जान्छ भने एट द्याट टाइम चाहिँ हामीले अब बाइकको पोजिसन लिँदा हुन्छ। र अनि अब स्टप लसको केसमा चाहिँ अब जुन क्रस ओभर भएको छ त्यसको मुनिपट्टि नै हामीले अब स्टप लस राख्दा पनि हुन्छ अथवा रिस्क एन्ड रिवार्ड रेसियो अनुसार चाहिँ अब 2% सम्म चाहिँ हामीले रिस्क लिनुपर्छ। त्यही 2% चाहिँ रिस्क लिनुपर्छ। अनि अब त्यस पछाडि अब टार्गेट अथवा टेक प्रफिटको केसमा चाहिँ मार्केट अब माथि गइरहन्छ त्यस पछाडि अब अप एन्ड डाउन भएर जाँदाखेरि जबसम्म अब 7 डेजको क्यान्डलले चाहिँ फेरि अब 21 डेजको क्यान्डललाई चाहिँ अब क्रस डाउन गर्दैन तबसम्म चाहिँ हामीले अब मार्केटलाई होल्ड गरिराख्नुपर्छ अथवा ट्रेलिङ स्टप लस चाहिँ युज गर्नुपर्छ। त्यतिखेर चाहिँ हामीले र ट्रेलिङ स्टप लसको भिडियो चाहिँ तपाईँले हेर्नु भएको छैन भने मैले बनाइसकेको छु र लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब डाउन ट्रेन्डमा पनि अब जब 7 डेजको इएमएले चाहिँ अब 21 डेजको इएमएलाई चाहिँ अब क्रस डाउन गरेर जान्छ अनि त्यस पछाडि मार्केट अलिकति अब रिटेस्ट भएर ब्याक फर्केर आएपछि फेरि अब बेरिस क्यान्डल एउटा बनेर चाहिँ अब डाउनफल हान्यो भने एट द्याट टाइम चाहिँ अब हामीले चाहिँ अब सेलको सिग्नल लिन सकिन्छ, सेलको पोजिसन चाहिँ लिन सकिन्छ। र स्टप लसको केसमा चाहिँ अब जुन अब क्रस डाउन भएको छ त्यसको अलिमाथि चाहिँ हामीले अब स्टप लस राख्दा पनि हुन्छ र अथवा रिस्क एन्ड रिवार्ड रेसियो अनुसार चाहिँ अब 2% सम्म चाहिँ हामीले रिस्क लिनुपर्छ। अनि अब टार्गेटको केसमा चाहिँ अब त्यसरी नै अब सपोर्ट एन्ड रेजिस्टेन्ट भएर अब बन्दै गएपछि चाहिँ हामीले चाहिँ त्यतिखेर चाहिँ ट्रेलिङ स्टप लस चाहिँ युज गर्नुपर्छ र ट्रेलिङ स्टप लस हिट भयो भने चाहिँ अब त्यो नै तपाईँको ट्रेक प्रफिट हो भन्ने कुरा चाहिँ अब तपाईँले बुझ्नुपर्छ। र जबसम्म अब 7 डेजको इएमएले चाहिँ अब 21 डेजको इएमएलाई चाहिँ फेरि अब क्रस ओभर गर्दैन तबसम्म चाहिँ हामीले ट्रेडलाई चाहिँ होल्ड गरेर राखिराख्नुपर्छ। अब मुभिङ एभरेज सपोर्ट एन्ड रेजिस्टेन्सको थ्रुबाट चाहिँ अब कसरी बाहिर सेलको पोजिसन लिने भन्दाखेरि चाहिँ अब जब चार्टमा चाहिँ अब क्यान्डल स्टिकले चाहिँ अब मुभिङ एभरेजलाई चाहिँ अब क्रस ओभर भएर चाहिँ अब माथि बुलिस मोडमा जान्छ त्यस पछाडि चाहिँ एउटा रेजिस्टेन्स बनेर चाहिँ फेरि मार्केट डाउन आएर चाहिँ त्यस पछाडि फेरि मुभिङ एभरेजलाई चाहिँ सपोर्ट बनेर चाहिँ अब मार्केट माथि जान्छ भने चाहिँ यो चाहिँ अब मुभिङ एभरेज सपोर्टको थ्रुबाट चाहिँ हामीले अब बाहिर सेलको चाहिँ अब पोजिसन लिन सकिन्छ। र यस्तो केसमा चाहिँ अब मार्केट माथि गयो त्यस पछाडि फेरि अब मुभिङ एभरेजलाई चाहिँ सपोर्ट गर्ने भनेर चाहिँ फेरि अब एउटा बुलिस क्यान्डल बन्यो भने त्यतिखेर चाहिँ अब हामीले बाइकको पोजिसन चाहिँ लिन सकिन्छ। र अब स्टप लसको केसमा चाहिँ अब जुन अब क्यान्डल बुलिस क्यान्डल बनेछ त्यसको अलिकति मुनिपट्टि चाहिँ हामीले स्टप लस राख्दा पनि हुन्छ अथवा अब रिस्क एन्ड रिवार्ड रेसियो अनुसार चाहिँ अब 2% सम्म चाहिँ रिस्क लिनुपर्छ। अनि त्यस पछाडि अब ट्रेलिङ स्टप लस चाहिँ लाउनुपर्छ। अब टार्गेटको केसमा चाहिँ अब ट्रेलिङ स्टप लसको चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्छ यसमा चाहिँ। र अब हाम्रो फर्स्ट टार्गेट चाहिँ अब पहिलो जुन अब रेजिस्टेन्स बनेर चाहिँ अब आएको छ त्यो चाहिँ हाम्रो फर्स्ट टार्गेट हुन्छ अनि त्यही अनुसार अब ट्रेलिङ स्टप लस लाउँदै जानुपर्छ। र अब तपाईँको अब ट्रेलिङ स्टप लस हिट भयो भने पनि अब त्यो नै अब तपाईँको अब टेक प्रफिट हो भन्ने कुरा चाहिँ अब बुझ्नुपर्छ। र अब त्यस्तै गरी अब डाउन ट्रेन्डमा चाहिँ अब क्यान्डल स्टिकले चाहिँ अब मुभिङ एभरेजलाई चाहिँ अब क्रस डाउन गरेर चाहिँ अब डाउनफल हान्यो त्यस पछाडि चाहिँ अब मार्केट चाहिँ अब पुरै डाउन ट्रेन्डमा गयो त्यस पछाडि एउटा सपोर्ट बनेर चाहिँ फेरि मुभिङ एभरेजसम्म आएर चाहिँ मुभिङ एभरेजलाई चाहिँ अब फेरि अब रेजिस्टेन्ट बनेर चाहिँ अब त्यस पछाडि अब डाउनफल हान्यो भने चाहिँ त्यतिकै चाहिँ अब मुभिङ एभरेजमा रेजिस्टेन्सको थ्रुबाट चाहिँ हामीले अब बाहिर सेलको चाहिँ अब पोजिसन लिन सकिन्छ। त्यतिखेर चाहिँ एउटा अब बेरिस क्यान्डल बन्यो भने चाहिँ त्यसको लगत्तै चाहिँ अब हामीले अब सेलको चाहिँ अब पोजिसन लिन सकिन्छ। र स्टप लस चाहिँ अब जुन अब क्यान्डल बनेछ त्यसको अलिकति माथि राख्दा पनि हुन्छ अनि अथवा अब रिस्क एन्ड रिवार्ड रेसियो अनुसार चाहिँ अब 2% लिनुपर्छ। अनि अब टार्गेटको केसमा अब त्यसरी नै अब फर्स्ट अब सपोर्ट चाहिँ अब तपाईँको फर्स्ट टार्गेट हुन्छ भने त्यस पछाडि अब फर्स्ट टार्गेट पनि अब एचिभ गरेर त्यस पछाडि गयो भने त्यस पछाडि चाहिँ अब त्यहाँदेखि पनि अब डाउनफल हानेर गयो भने त्यतिखेर चाहिँ तपाईँले अब ट्रेलिङ स्टप लस लाउनुपर्छ। र ट्रेलिङ स्टप लस चाहिँ अब अप ट्रेन्ड अब डाउन ट्रेन्डमा नै अब दुइटैमा धेरै इम्पोर्टेन्ट रोल खेल्छ। अब ट्रेलिङ स्टप लस सम्बन्धी मैले अब भिडियो बनाइसकेको छु, यदि तपाईँहरूले हेर्नु भएको छैन भने अब म लिङ्क चाहिँ अब डिस्क्रिप्सनमा राखिदिन्छु, अब तपाईँहरू त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। अब मुभिङ एभरेज रेजिस्टेन्स बिकम सपोर्ट एन्ड सपोर्ट बिकम्स रेजिस्टेन्स, यसको मतलब चाहिँ अब मार्केट जब अब बुलिस ट्रेन्डमा चाहिँ अब
एउटा रेजिस्टेन्स अब बनेको हुन्छ त्यो रेजिस्टेन्सलाई चाहिँ अब ब्रेकआउट हानेर चाहिँ अब मार्केट बुलिस मोडमा जान्छ अनि त्यस पछाडि चाहिँ अब बुलिस मोडमा गएर चाहिँ अनि अब केही माथिसम्म पुगेर चाहिँ त्यस पछाडि चाहिँ अब फेरि एउटा रेजिस्टेन्स बनेर चाहिँ मार्केट डाउनफल हान्छ त्यस पछाडि चाहिँ फेरि अब प्रिभियस जुन रेजिस्टेन्सलाई ब्रेकआउट हानेको छ त्यसलाई चाहिँ फेरि सपोर्ट बनेर चाहिँ फेरि मार्केट अब माथि जान खोज्छ अथवा केही बुलिस क्यान्डल बन्यो भने चाहिँ त्यतिखेर चाहिँ अब रेजिस्टेन्स बिकम सपोर्ट बन्छ र त्यतिखेर चाहिँ हामीले अब जुन अब बुलिस क्यान्डल बन्छ अब सपोर्ट बनेर बुलिस क्यान्डल बन्यो भने त्यसको लगत्तै हामीले अब बाईको पोजिसन लिँदा हुन्छ र बाईको पोजिसन लिएपछि अब स्टप लसको केसमा चाहिँ अब हामीले जुन अब बुलिस क्यान्डल बन्छ त्यसको अलिकति मुनिपट्टि चाहिँ हामीले अब स्टप लस राख्दा हुन्छ अथवा रिस्क एन्ड रिवार्ड रेसियो अनुसार चाहिँ अब 2% चाहिँ हामीले स्टप लस पुट गर्नुपर्छ अनि अब टार्गेटको केसमा चाहिँ अब जुन अब फर्स्ट रेजिस्टेन्स बनेको छ त्यो रेजिस्टेन्स चाहिँ हाम्रो फर्स्ट टार्गेट हुन्छ त्यस पछाडि चाहिँ अब फर्स्ट टार्गेट एचिभ भइसके पछाडि चाहिँ हामीले चाहिँ अब त्यहाँदेखि चाहिँ ट्रेलिङ स्टप लस चाहिँ अब युज गर्नुपर्छ र मार्केट अब जबसम्म माथि जान्छ हामीले चाहिँ ट्रेडिङ स्टप लस युज गर्दै जानुपर्छ र ट्रेडिङ स्टप लस हिट भयो भने त्यो नै अब तपाईँको ट्रेड प्रफिट हो भन्ने कुरा चाहिँ अब तपाईँले बुझ्नुपर्छ र सेम लाइक अब मार्केट अब डाउन ट्रेन्डमा चाहिँ अब जसरी अब प्रिभियस अब एउटा सपोर्टलाई चाहिँ अब ब्रेकआउट हाने चाहिँ मार्केट चाहिँ फेरि पुरै डाउनफल हान्यो भने एट द टाइम अब फेरि मार्केट डाउन हान्यो त्यस पछाडि चाहिँ अब केही पोजिसनमा पुगेर चाहिँ फेरि अब एउटा सपोर्ट बने चाहिँ मार्केट फेरि माथि रिभर्स भएर आयो त्यस पछाडि चाहिँ फेरि अब प्रिभियस जुन सपोर्टलाई चाहिँ रेजिस्टेन्स बनेर चाहिँ अब एउटा बेरिस क्यान्डल चाहिँ अब बन्यो भने चाहिँ त्यतिखेर चाहिँ अब हामीले चाहिँ अब त्यो क्यान्डल बन्न साथ चाहिँ हामीले सेलको पोजिसन चाहिँ लिन सकिन्छ र सेलको पोजिसन लिएपछि चाहिँ अब स्टप लसको केसमा चाहिँ अब हामीले जुन अब बेरिस क्यान्डल बनेको छ त्यसको अलि माथि चाहिँ हामीले स्टप लस पुट गर्नुपर्छ अथवा रिस्क एन्ड रिवार्ड रेसियो अनुसार चाहिँ हामीले अब स्टप लस पुट गर्नुपर्छ र अब टार्गेटको केसमा चाहिँ अब जुन फर्स्ट टार्गेट चाहिँ अब जुन अब फर्स्ट सपोर्ट छ त्यो नै हाम्रो फर्स्ट टार्गेट हुन्छ त्यस पछाडि चाहिँ अब ट्रेलिङ स्टप लस चाहिँ युज गर्दै जानुपर्छ र बेस्ट डे पिरियड मुभिङ एभरेजको केसमा चाहिँ अब यदि तपाईँ चाहिँ अब इन्ट्राडे ट्रेडर हो भने चाहिँ अब फास्ट पिरियड र अनि त्यसपछि अब स्लो पिरियडमा चाहिँ लाउनु पर्दाखेरि चाहिँ अब तपाईँ चाहिँ अब 7 डेजको अब र त्यस पछाडि अब 21 डेजको चाहिँ एसएमए लाउँदा चाहिँ अब हुन्छ अथवा इएमए लाउँदा पनि हुन्छ अनि त्यस पछाडि यदि तपाईँ स्विङ ट्रेडर हो भने चाहिँ अब 21 डेजको चाहिँ अब एसएमए र त्यस पछाडि अब 50 डेजको एसएमए लाउँदा हुन्छ अनि त्यस पछाडि यदि तपाईँ चाहिँ अब पोजिसनल ट्रेडर हो भने चाहिँ तपाईँले चाहिँ 50 डेजको एसएमए र त्यस पछाडि 100 र अथवा 200 डेजको चाहिँ एसएमए लाउँदा चाहिँ हुन्छ र एसएमएको सट्टा अब इएमए जुनसुकै लाउँदा नि हुन्छ त्यो चाहिँ अब तपाईँलाई जस्तो ठिक लाग्छ त्यही लाउँदा हुन्छ र अब बेस्ट टाइम फ्रेमको केसमा चाहिँ अब यदि तपाईँ इन्ट्राडे ट्रेडर हो भने चाहिँ 5 मिनट अनि त्यस पछाडि 10 मिनट अनि अब 15 मिनटको टाइम फ्रेममा चाहिँ अब मार्केटलाई एनालाइसिस गरेर चाहिँ अब तपाईँले ट्रेड लिन सक्नुहुन्छ र तपाईँ अब स्विङ ट्रेडर हो भने चाहिँ अब तपाईँले चाहिँ अब 30 मिनटदेखि लिएर 1 आवर अनि त्यस पछाडि 4 आवरको टाइम फ्रेमलाई चाहिँ अब मार्केटमा चाहिँ एनालाइसिस गरेर चाहिँ त्यस पछाडि चाहिँ तपाईँले अब ट्रेड लिन सक्नुहुन्छ र तपाईँ पोजिसनल ट्रेडर हो भने चाहिँ अथवा तपाईँ पोजिसनल ट्रेडिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब 1 आवर अनि 4 आवर अनि त्यस पछाडि अब 1 डेको अब चार्टमा चाहिँ अब टाइम फ्रेममा चाहिँ अब लगाएर चाहिँ अब तपाईँले ट्रेड लिन सक्नुहुन्छ र यदि अब तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि फ्युचरमा म ट्रेडिङ रिलेटेड भिडियोहरू चाहिँ रेगुलरली म बनाउँदैछु र बनाउँदै जानेछु।